विद्युत प्राधिकरणलाई उहाँले यो ठाउँमा ल्याइदिनु भयो। कुलमान घिसिङमा योभन्दा अर्को उपयुक्त चाहिँ लथालिङ्ग भएको क्षेत्र के छ? निगम त यिनीहरूले चाहिँ त 48 सालदेखि नै अब तपाईँको चाहिँ नि खोक्रो बनाउँदै आएछन्, त्यो ठाउँमा पो उहाँलाई चाहिँ नि होइन पठाउने हो कि? लथालिङ्ग भएका क्षेत्र राज्यका कहाँ के छन् खोजी गरौँ र उहाँलाई चाहिँ नि त्यहाँ पठाउँ भन्ने चाहिँ मेरो वर्तमान प्रधानमन्त्री ओलीज्यूले जति बेला यिनीहरूले महाकाली बेचेर खाने बेलामा भन्नुभएको थियो नि त प्रधानमन्त्रीज्यूले 1 अर्ब 20 अर्ब त्यो पैसा कहाँ छ भनेर जनता सडकमा निस्किनु पर्ने हो कि? कुलमनलाई ढाल बनाएर यिनीहरूले अर्को चाहिँ तमासा देखाउन खोज्दैछन् कि यी दुई कौडीका औकात नभएका यी भुइँफुट्टाहरूको कृपया मलाई कुरै नगर। करोड त अब कम्युनिस्ट कमाउनिस्टहरू जो छन् करोडमा त यिनीहरूको आँखै लाग्दैन। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर। इभिनिङ खबरमा आज हामीसँग डिलीराम खनाल सामाजिक एवं राजनीतिक विशेषज्ञ साथमा हुनुहुन्छ। उहाँसँग आज विशेष गरी पछिल्लो समय चर्चामा रहेको विषयवस्तु कुलमान घिसिङको पुनर्नियुक्ति र रौतहटको पुजारी हत्या प्रकरणको विषयमा रहेर विशेष हामी संवाद गर्नेछौँ। यहाँलाई इभिनिङ खबरमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय एकदम सामाजिक सञ्जाल राष्ट्रिय मिडिया हरेक व्यक्तिको चाहिँ मुखमा झुन्डिरहेको नाम कुलमान घिसिङ। हजुर, कुलमान घिसिङको चाहिँ कार्यकाल यही भदौ 29 गते सकिँदैछ। तर त्यो समयमा फेरि उहाँलाई नै पुनर्नियुक्ति गर्नुपर्छ नेपाल विद्युत प्राधिकरणमा भनेर आम मानिसको माग छ। यो विषयमा रहेर हजुरको के छ यसमा धारणा? होइन, अब कुलमानलाई तपाईँको चाहिँ नि एउटा अब्बल दर्जाको प्रशासकको रूपमा आम सर्वसाधारणले बुझ्यौँ। अब उहाँको कार्यकाल सकिँदैछ, फेरि पुनर्नियुक्ति दिनुपर्छ भन्ने कुरो चाहिँ अब यो जनताले नै अब जनजनले बोल्न थालिसकेको अवस्था छ र मेरो पनि लाइन त्यही हो। अब काम गर्न सक्ने योग्य व्यक्तिहरूलाई योग्य ठाउँमा राख्नुपर्छ भन्ने मान्यता त सबैको देखियो नि त। त्यसमा हुनाले कुलमानलाई अब मेरो चाहिँ बुझाइमा है उहाँको चाहिँ जुन एउटा लोकप्रियता होइन एउटा चरमचुडीमा छ नि, मानिस चाहिँ तपाईँको सगरमाथाको चुचुरोमा पुगिसके पछाडि झर्ने तल नै हो। त्यो कति बेरसम्म कायम होइन हुन सकिन्छ त, कति समयसम्म टिक्न सकिन्छ रहन सकिन्छ? त्यसो भए हुनाले मेरो चाहिँ प्रश्न मान्यता के हो भने कुलमान घिसिङलाई योभन्दा अर्को उपयुक्त चाहिँ लथालिङ्ग भएको क्षेत्र के छ? होइन, उहाँ त एउटा प्राविधिक पनि व्यक्ति हो नि त। त्यसो भए हुनाले उहाँ चाहिँ नि यहाँ आउनुभयो प्राधिकरणमा अब 18 घन्टासम्म चाहिँ होइन लोड सेडिङ हुने अवस्था थियो। त्यो हुन त उहाँभन्दा अगाडिका त्यहाँ जो हुनुहुन्थ्यो बोर्डमा उहाँले पनि पूर्वाधारहरू त तयार गरिदिनु होला, त आफ्नो ठाउँमा छँदैछन्। त्यतिकै प्राधिकरण पनि निधाएर त बसेको थिएन होला, तर केही आपराधिक मनोवृत्तिका चाहिँ नि झुन्डहरूले प्राधिकरणलाई दुनु गाई बनाएका थिए, यो सत्य हो। र कुलमान आइसके पछाडि त्यसलाई व्यवस्थापन गरेर हामीलाई उज्यालो त दिन सक्नुभयो नि त उहाँले। त्यसो भए उनीहरूले अब यस्तै चाहिँ नि लथालिङ्ग भएको क्षेत्र कुन छ अर्को त्यो ठाउँमा अब नाने हो कि? जस्तो विद्युत प्राधिकरणलाई उहाँले यो ठाउँमा ल्याइदिनु भयो, अब मैले देखेको क्षेत्र उहाँको भनेको यो साई नेपाल वायु सेवा निगम जुन छ नि, निगम त यिनीहरूले चाहिँ त 48 सालदेखि नै अब तपाईँको चाहिँ नि खोक्रो बनाउँदै आएछन्, त्यो ठाउँमा पो उहाँलाई चाहिँ नि होइन पठाउने हो कि? र तपाईँको चाहिँ एकदम खङ्ग्रिएको चाहिँ नि वायु सेवा निगम जुन छ त्यो तङ्ग्रिन्थ्यो कि भनेर यसरी चाहिँ लथालिङ्ग भएका क्षेत्र राज्यका कहाँ के छन् खोजी गरौँ र उहाँलाई चाहिँ नि त्यहाँ पठाउँ भन्ने चाहिँ मेरो। उहाँले एकदम फरवार्ड त राम्रोसँग गरेको काम हजुर 1, 2, 3 चाहिँ गरेर कस्तो कस्तो किसिमको काम चाहिँ उहाँले गर्नुभयो, त्यस कारणले चाहिँ कुलमान घिसिङले लोड सेडिङ मुक्त गराए भन्ने विषय? ए होइन, यी त सामाजिक सञ्जालमा भाइरल भइहाले यी नयाँ कुराहरू खोज्नु पर्दैन होइन, र नयाँ क्षेत्र मैले पनि त्यो देखिराखेको छुइनँ उहाँको पनि। तर मेरो भनाइको तात्पर्य के मात्रै हो भने कुलमान घिसिङलाई एकपल्ट त्यहाँ पठाउँ भन्ने चाहिँ कुरा आयो कि मेरो, साई नेपाल वायु सेवा निगम जुन यिनीहरूले चाहिँ एकदम खङ्गाएका छन् त उहाँले तङ्ग्रिउनु हुन्थ्यो कि भन्ने मेरो एउटा आशा छ। र प्राधिकरणदेखि बाहेक अन्य के छन् त, यिनीहरू त यत्र तत्र सर्वत्र तपाईँको चाहिँ समाप्त मात्रै पार्ने काम गरिरहेका छन् नि त, त्यसलाई चाहिँ पुनर्जीवन चाहिँ दिनुहुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा आशा छ उहाँप्रति। यो कुलमान घिसिङभन्दा अगाडि आउनेले चाहिँ के गरेका थिए र लोड सेडिङ 18 घन्टा भयो, अनि कुलमान घिसिङ आइसके पछाडि चाहिँ त्यो 18 घन्टा चाहिँ पूर्ण रूपमा हटेर गयो? यस्तो भयो नि त, अब तपाईँको चाहिँ नि यिनीहरूले के गर्यो भनेदेखि इन्डियामा उत्पादन गरिएको त कोइलाबाट उत्पादित बिजुली तपाईँको चाहिँ नि आयात गरियो,
त्यो ढल्केबर मुजाफापुर जुन चाहिँ नि त्यो प्रसारण लाइन छ नि त्यसमा त्यो अघिल्लै कार्यकालमा पनि त्यो भइसकेको थियो कि कुलमानजी आउनुभन्दा अगाडि अब त्यो प्रसारणको सम्झौता पहिलोपल्ट केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जुन सम्झौता उहाँले गरिदिनु भयो त्यहाँको चाहिँ एउटा सहसचिव स्तरको चाहिँ नि कर्मचारीले चाहिँ नि त्यो सम्झौता पत्र तयार गरिदिया हो होइन त्यसमा चाहिँ प्रधानमन्त्रीको स्तरबाट केपी शर्मा ओलीले दस्तखत गरिदिनु भयो त्यो के लेखेको छ पढ्ने चाहिँ नि उहाँहरूलाई चाहिँ त्यो अधिकार हुँदैन कि किनभने उहाँहरू विशुद्ध दलाल हो दलाललाई चाहिँ पढ्ने अधिकार हुँदैन र उहाँहरूले भारतीय चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूले चाहिँ तयार गरेको दस्तावेज यहाँनिर साइन गर्ने ठाउँ हो है भनेर चाहिँ देखाइदिइसकेपछि उहाँले केही नभए नागरिकहरू साइन मात्रै गर्ने चाहिँ एउटा काम हुन्छ र त्यसमा हामीलाई वार्षिक रूपमा तपाईँको चाहिँ 1 अर्ब 10 करोड लगभग उहाँले चाहिँ डुबाउनु भएको छ कि प्रधानमन्त्री ओलीले अवस्था यो छ र यो बिचमा पनि त जस्तो तपाईँको चाहिँ अपवाददेखि बाहेक तपाईँको चाहिँ नेसनल प्रसारण जुन ग्रिड छ नि ग्रिडमा त तपाईँको कति मेगावाट थपियो होला लगभग 75 मेगावाट थपियो र कुलमानजीले के गरिदिनु भयो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो जुन उद्योगमा चाहिँ गइरहेको चाहिँ जुन छ नि त्यो चाहिँ उहाँले कटौती गरिदिनु भयो र त्यसमा पनि तपाईँको मोटामोटी कस्तो हुन्छ भने उद्योगमा पनि तपाईँको पूर्णतया कटौती गरेर जनतालाई बाँडियो जनता खुसी भयो तर औद्योगिक क्षेत्र पनि त तपाईँको तस नस भइदियो नि त फेरि यसले त फेरि अर्थतन्त्रलाई पनि त राम्रो टेवा दिँदैन नि त किनकि उत्पादन भइदिएन अनि तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि डिजेलबाट तपाईँको जेनेरेटर चलाइदिनु पर्ने भयो अनि लागत तपाईँको के भयो त बढी भयो अनि फेरि उपभोक्ता मारमा पऱ्यो कि मैले बारम्बार के भन्ने गरेको छु भने जस्तो अहिले त व्यापक रूपमा जनताले दबाब दिन सक्नुपर्ने एउटा के क्षेत्र मैले देखेको छु भने जस्तो वर्तमान प्रधानमन्त्री ओलीज्यूले जस्तो जति बेला यिनीहरूले महाकाली बेचेर खाने बेलामा भन्नुभएको थियो नि त प्रधानमन्त्रीज्यूले 1 अर्ब 20 अर्ब त्यो पैसा कहाँ छ भने जनता सडकमा निस्किनु पर्ने हो कि होइन र मलाई जहाँसम्म लाग्छ यिनीहरूले अर्को एउटा ग्रान्ड डिजाइनको तयारी गर्दैछन् कुलमानलाई एउटा चाहिँ सुन्नुहोस् कुलमानलाई ढाल बनाएर यिनीहरूले अर्को चाहिँ तमासा देखाउन खोज्दैछन् जस्तो कार्यकाल अब जुन 29 गते सकिँदैछ नि कुलमानलाई नदिने कुलमानलाई चाहिँ नदिसके पछाडि तपाईँको चाहिँ जनता आक्रोशित भएर सडकमा आउने सडकमा आइसकेपछि यिनीहरूले के भन्छन् यी अपराधीहरूले भन्दाखेरि होइन त्यो भिडले गर्दाखेरि के भयो कोरोना बढो कुरा बुझ्नु भएन विषयवस्तुलाई डाइभर्ट गर्न खोज्दैछन् यी अपराधीहरूले त्योबाट चाहिँ हामी जनता चाहिँ अलिकति चनाखो हुनुपर्छ यसमा जस्तै पछिल्लो समय कुलमान घिसिङलाई चाहिँ नियुक्ति सामाजिक सञ्जालले गरेको हो भनेर चाहिँ अर्थमन्त्रीले नै चाहिँ एउटा वक्तव्य दिनुभयो यी दुई कौडीका औकात नभएका यी भुइँफुट्टाहरूको कृपया मलाई कुरै नगर यिनीहरूले के भन्छन् कसो भन्छन् तिर हामी नजाउँ यिनीहरूले फेरि नियुक्त गर्छ कि गर्दैन कुलमान घिसिङ होइन नगर्ने नगरेपछि जनता सडकमा आउने अनि त्यसैलाई चाहिँ बहाना बनाएर चाहिँ तपाईँको चाहिँ के कोरोना बढ्यो सङ्क्रमण चाहिँ फैलाए भनेर अझ यो त लकडाउन भनिरहेको छन् नि पुरै चाहिँ मुलुक यिनीहरूले कर्फ्युमा चाहिँ राखेर जनता मार्ने चाहिँ षड्यन्त्रमा लाग्दैछन् यी अपराधीहरू मलाई चाहिँ त्यो शङ्का छ विषयवस्तु उनलाई नियुक्ति नगरेर जनतालाई सडकमा ल्याउने र अनि त्यसपछि डाइभर्ट गरेर फेरि अर्को काण्ड अर्को के काण्ड बचाउँदैछन् यिनीहरूले त्यही त पछिल्लो समय चाहिँ के पनि भन्दैछन् भने के अरे करोडको करोड चाहिँ ब्रिकेस बोकेर के अरे मन्त्रालयतिर करोड त अब कम्युनिस्टहरू जो छन् करोडमा त यिनीहरूको आँखै लाग्दैन अर्बको अर्बको खेल करोड करोडको त के गर्ने यिनीहरूले घटीमा अर्ब यी त द्रव्य पिपासु पनि हुन् नि त यी रक्त पिपासु यी द्रव्य पिपासुहरूलाई के छ भन्दाखेरि मुलुकका संरचना जतासुकै जाओ देश जतासुकै जाओ जनताले चाहिँ खाउन नखाउन छ यिनीहरू सरकारको विषय छैन आफू ठाउँमा पुगिसके पछाडि अनि सीमित चाहिँ परिवारकै परिवारको चाहिँ सञ्जाल मुलुकका चाहिँ हरेक निकायमा चाहिँ घुसाउने अनि त्यहीबाट चाहिँ चुस्ने र जनतालाई दरिद्र बनाउने अब जस्तो तपाईँलाई मैले एउटा प्रकरणमा भनिदिन्छु जति बेला चाहिँ तपाईँको चाहिँ के ढकाला अरे यो केबल कार चलाउने यी ढकालको चाहिँ कस्तो भइदिएछ भनेदेखि जब आर्थिक वर्षको चाहिँ जुन बजेट चाहिँ होइन ल्याउनुपर्छ नि त सरकारले अब के गर्ने भनेदेखि केबल कार उसले चाहिँ त्यो चलाउने चाहिँ त्यहाँ भयो मोटामोटी त्यो कौडीको भाउमा दिएका छन् माधव कुमार नेपालले होइन उनको चाहिँ पहलमा भाव त्यो अनि केबल कार चाहिँ तपाईँको चाहिँ ल्याउँदाखेरि त्यो भन्सार जुन हो नि उपकरणको त्यो चाहिँ न्यून राखिदिएका छन् कि यिनीहरूले अनि ओहो अब त पर्यटन वर्ष पनि यिनीहरू चाहिँ घोषणा चाहिँ होइन गर्ने चाहिँ तर्खर्च थियो पर्यटकहरूको लागि अब ठाउँ ठाउँमा चाहिँ केवल कारहरू अब त होइन त्यो हिसाबले चाहिँ होला भनेर चाहिँ हामीलाई मख पारे जनतालाई तर के गरेँ भन्दाखेरि त्यो एउटा व्यक्तिको लागि चाहिँ यिनीहरूले कानुनै चाहिँ त्यसरी बनाइदिन्छन् हेर्नुहोस्
भनेपछि यो सीमित झुन्डहरूका लागि चाहिँ यो लोकतन्त्र चाहिँ आएको हो. लोकतन्त्र भन्छन् होइन, लोकतन्त्र होइन, र यसका विरुद्ध जनता उठ्नै पर्छ. सरकारको तहमा रहेका सबै व्यक्ति चाहिँ आफ्नो आफ्नो व्यक्ति अथवा छोरा साली भतिजा आफ्नै व्यक्तिलाई कोही भएन भने त्यो स्वस्तानीमा स्वस्तानीमा छ नि, कोही भएन भने त्यो चाहिँ रोटी जुन हुन्छ नि त्यहाँ पुत्ने छोरालाई दिनु, पुत्ने छोरो भएन भने फलानालाई दिनु, कोही भएन भने गङ्गामा बगाइदिनु भन्छन् नि. यिनीहरूको अब त्यो छ कि मतलब अब सीमित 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 पारिवारिक झुन्डालाई आफ्नो झुन्डालाई मात्र चाहिँ अगाडि लगेर हिँड्ने, के कोहीले सन्धि नियुक्ति गर्ने, कोहीले छोरी नियुक्ति गर्ने होइन, अब कोहीले चाहिँ आफ्नो के अरे भतिजो नियुक्ति गर्ने मात्र चलखेलमा लागेको छ. यसको मतलब म यही हो, योदेखि बाहिर त नयाँ कुरो त छैन. मतलब अब कुलमान घिसिङलाई पुनः कार्यकारी उसको नराखुन पनि भन्छु, म चाहिँ नराखुन पनि भन्छु. किन नराख्ने? किन भन्दाखेरि अब त तपाईँको चाहिँ कुलमान गइसके पछाडि तपाईँको यिनीहरूले जुन लोड सेडिङ जुन रडाको मचाउँछन् नि त्यो गऱ्यो भनेदेखि त जनताले त सिधै तपाईँको गिद्धले चाहिँ सिनु लुसे जस्तै यो पराधिएर लुस्दैनन्. नराखुन् कुलमान घिसिङलाई, त्योभन्दा राम्रो ठाउँमा चाहिँ बरु रूपान्तरण गरौँ, पठाउन् भन्छु म चाहिँ. अब आउने कुलमान घिसिङ भन्दा योग्य हुन्छ कि हुँदैन? होइन, मैले त अब योग्य अयोग्य भन्दा पनि मान्छेको नियतको कुरो हुन्छ कि, नियत सफा छ भनेदेखि त गर्छन् नि. जस्तो तपाईँलाई नि पठाइदियो भने त्यो प्राधिकरणमा अहिले कुलमानका ठाउँमा तपाईँको चाहिँ अब नियत सफा छ भने लोड सेडिङ चाहिँ हुँदैन. होइन अब मौका यही हो, होइन मैले पनि चाहिँ 10-20 करोड गुजारै आएको छु अथवा 2 अरब मैले बोलेको छु भन्न थालेपछि त तपाईँको चाहिँ 5 अरब त तपाईँले कमाउनु पऱ्यो, कमाउनुको लागि जनता मार्नै पऱ्यो अनि फेरि लोड सेडिङ बढाइदिनु पऱ्यो. अनि चाहिँ तपाईँको चाहिँ विद्युतका माफियाहरूले तपाईँलाई चाहिँ 5 अरब दिन्छन्, 3 अरब तपाईँले कपलक्क खाने हो, 2 अरब चाहिँ तपाईँलाई जसले नियुक्ति गर्छ उसलाई लगेर बुझाइदिने हो. जनतालाई मारेर आफ्नो चाहिँ व्यापारको साम्राज्य जसले चाहिँ हाल्छन् तिनीहरू चाहिँ तपाईँको चाहिँ माफिया हुन्. उसो भए कुलमान घिसिङको ठाउँमा अब कसलाई नियुक्त गर्नुपर्छ त अर्को मान्छे? होइन, त्यो त अब यी चाहिँ अपराधीहरूले अब आफ्नै कोही चाहिँ लगेर त्यहाँ राखिदिन्छन्, त्यही पैसाको चलखेलबाटै हुन्छ. है सित्तैमा त पद त तपाईँको हरेक पद बिक्रीमा छ नि त नेपालमा, लगानी गरेर चाहिँ किन्न सक्नु पऱ्यो कि. विशुद्ध दलालको झुन्ड पऱ्यो नि त यिनीहरू त. अनि यिनीहरूलाई थाहा छ हिजो चाहिँ तपाईँको चाहिँ 10 वर्ष तथाकथित धनयुद्ध भन्दा नि 8.5 वर्ष त म भारतमै बसेँ भने त दलाल प्रचण्डले आतङ्ककारीले भरे हेरेर. अनि तपाईँको चाहिँ नि यी सबै फेरि उसलाई आतङ्ककारी घोषणा गर्ने त्यो अर्को देउवा भनाउँदो पनि ऊ पनि चाहिँ अपराधी नै हो, कुरा बुझ्नु भएन. अनि यी देखेका चाहिँ जो जो चाहिँ हामी चाहिँ यो मदन भण्डारीको चाहिँ बौद्धलीय जनवाद हुन्छन् तिनै मदन भण्डारीलाई मारेर चाहिँ यिनीहरू सत्तामा बसेका छन् अहिले. भने यी सबै चाहिँ एउटै हुन् र दलाललाई कस्तो हुन्छ भने हिजो चाहिँ भारतले लगानी गर्यो भारतका भए यिनीहरू अहिले तपाईँको चाहिँ नि अमेरिकाले कति हाइ भएको छ पश्चिमा जाँदा उनीहरू त्यताका दलाल भएको छन् अहिले, कुरा हुन्छ होइन. अहिले भारतीय मुक्त भइसक्यो, मुक्त त कहाँ हुन्छन् र त्यति सजिलै, किनभने उनीहरूको पनि लगानी त यिनीहरू अपराधीहरूमा त धेरै छ नि त, लगानी त धेरै गरेका छन्, त्यसै त कहाँ छाड्छन् त उनीहरू पनि. अब कुलमान घिसिङलाई चाहिँ अर्को कहाँ पठाउनु पर्छ त? मैले तपाईँलाई अघि नै भन्छ त, साई नेपाल वायुसेवा निगम त्यता पो पठाउने हो कि, उहाँलाई वायुसेवा निगममै उपयुक्त हुन्छ. होइन, उहाँले सायद त्यसलाई अलिक तग्राउनु हुन्थ्यो कि, किनभने यहाँ वाइट बडी र तपाईँको न्यारो बडी विमानका चाहिँ जुन आएको छन् उहाँले त खतल दिनुहुन्थ्यो कि. उहाँले चाहिँ त्यहाँ गएर के राम्रो काम गर्न सक्ने भन्ने विश्वास छ त? होइन, प्राधिकरणको उहाँको जुन कार्यकाल त्यसले त त्यही पुष्टि गर्यो नि त, त्यो विधामा उपयुक्त हुन नसक्ने पो हो. उहाँ प्राविधिक नै हो नि त फेरि.